चार पर्खालको कुनामा पारी, चार पर्खालको कुनामा पारी, अझै थुनिएका होलान् कति बुहारी। मन्दिरमा गए सती देवी अरे, मन्दिरमा गए सती देवी अरे, तर किन घरभित्रै बिचारी नारी छरे, तर किन घरभित्रै बिचारी नारी छरे। रोहिरहेछिन् नेपाल आमा आज आफ्नै सन्तान लडेको देखेर, रोहिरहेछिन् जनता आज भोकले मरेको देखेर, रोहिरहेछन् जनता आज भोकले मरेको देखेर। उनले चाहेर नि तिमी राम्रो बाटोमा हिँड्न सक्छौ, उनले चाहेर नि तिमी राम्रो बाटोमा हिँड्न सक्छौ, तर आज किन तिमी भिन्नता नारीमा देखाउँछौ, तर आज किन तिमी भिन्नता नारीमा देखाउँछौ। तिमी एक्लै र उनी एक्लै होइन, पाइला त्यसै रोकिँदैन अन्धकारलाई चिर्नेहरूको, कथा त्यसै सिद्धिँदैन अमित प्रेरणा दिनेहरूको, कथा त्यसै सिद्धिँदैन अमित प्रेरणा दिनेहरूको। कदम अघि चाल्दा चाल्दै, कदम अघि चाल्दा चाल्दै लाख बाधा आइपर्छ, सँगै सास लिने सँगै धोकेबाज आइपर्छ, सँगै सास लिने सँगै धोकेबाज आइपर्छ। नमस्कार, पूर्वाञ्चल डिबिया टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म दिलबहादुर राई। पूर्वाञ्चल डिबिया टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा रहेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। दर्शक महानुभाव, पूर्वाञ्चल डिबिया टिभीमा हामीले विशेष कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यस कार्यक्रममा हामीले विभिन्न विषयवस्तुलाई उठान गर्ने गरेका छौँ भने आज हामीले एउटा फरक विषयवस्तु लिएर आएका छौँ। केही दिन अगाडि रेडिकल लाइफ नेपालले आयोजना गरेको एसई स्पिकरमा धेरै विद्यार्थी भाइ बहिनीहरू सहभागिता भएका थिए र तीमध्ये केही विद्यार्थीहरू फाइनलसम्म पुगे र विनर पनि बने भने कोही विनर फर्स्ट रनर अफ पनि भएका छन्। त्यही विषयलाई आज हामी जोड्नेछौँ विशेष कार्यक्रममा। आजका हाम्रा अतिथि हुनुहुन्छ फर्स्ट रनर अफ सफल हुनुभएका रेजिना विश्वकर्मा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ कुन शीर्षकमा के भन्दाखेरि, के स्पिच दिँदाखेरि उहाँ चाहिँ विजेता हात पार्नुभयो र विजेता भएपछि के प्राप्त गर्नुभयो, यी विषयवस्तुमा आज हामीले जानकारी गराउनेछौँ। भने उहाँसँग स्पिच मात्र होइन, कविता पनि धेरै छन् भनेर सुनेका छौँ। केही कविता पनि सुनाउने जमर्क गर्नेछौँ र जस्ताको तस्तै तपाईँहरूलाई हामी सेयर गर्नेछौँ। दर्शक महानुभाव, पूर्वाञ्चल डिबिया टिभी भर्खरै हेर्दै हुनुहुन्छ भने पूर्वाञ्चल डिबिया टिभीलाई अहिले सब्सक्राइबको आवश्यकता परेको छ। कन्जुसै नगरिकन अरूका प्रगतिमा रमाउनका लागि भए पनि र अरूको सफलता हेर्नका लागि भए पनि तपाईँले पूर्वाञ्चल डिबिया टिभीलाई भित्री मनैदेखि मेरो आफ्नै च्यानल हो भनेर एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि सँगै रहेको बेल आइकन बेललाई पनि दबाइदिनु होला। यहाँलाई मैले अनुरोध गरेँ। अब हाम्रो अतिथि रेजिना विश्वकर्मालाई स्वागत गर्नेछौँ। अबको पालो रेजिनासँग गरिएको यो कुराकानी। पूर्वाञ्चल डिबिया टिभीको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ रेजिनाजी। हजुर, धन्यवाद। मेरो नाम रेजिना विश्वकर्मा, हाल धरान 9 मा बसोबास गर्ने गर्दछु। मेरो विद्यालयको नाम चाहिँ श्री शारदा बालिका नमुना माध्यमिक विद्यालय हो। यसै वर्ष मैले त्यहाँबाट एसई पास गरेको। मेरो एसईमा चाहिँ 3.55 जिपिए आएर मैले पास गरेको छु। रेडिकल लाइफ नेपालले यो एउटा संस्थाले चाहिँ तपाईँहरूलाई एसईको एउटा त्यो टाइममा एसईको रिजल्ट आउने बेलासम्म चाहिँ एउटा कार्यक्रम, एउटा इभेन्ट गरेको थियो। यसमा यो एसई स्पिकर 2078 को फर्स्ट रनर अफ यहाँले विजेता हात पार्न सफल हुनुभयो। यसको विषयमा पनि हाम्रो दर्शकलाई बताइदिनु न। हजुर, यो चाहिँ हाम्रो साउनमा, यही वर्षको साउन महिनामा चाहिँ फर्स्ट राउन्डदेखि सुरु भएको थियो। खास यो एसई स्पिकर्स धरान भन्नाले अरू बेला चाहिँ मान्छेहरूले स्पिच वक्तृत्व कला भनेर चाहिँ अब आयोजना गर्छन्, तर एकै दिनमा चाहिँ अब त्यसरी आयोजना गर्दाखेरि चाहिँ सही प्रतिभा चाहिँ के हो भन्ने चाहिँ पत्ता नलागेको कारण फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड र थर्ड यानि कि फाइनल राउन्ड गरेर चाहिँ यो सम्पन्न भयो। फर्स्ट राउन्डमा हामीले भिड्दाखेरि जम्मा 23 जना प्रतियोगी साथीहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ हामीले 5 मिनटको समय पाएका थियौँ अनि आफ्नो विचारहरू प्रस्फुटन गरेर हामीले 23 जनाबाट 15 जना छान्नुभयो। 15 जनामा पर्न चाहिँ म पनि सफल भएँ। अनि त्यसबाट चाहिँ हाम्रो सामाजिक सञ्जालले विद्यार्थीमा पारेको प्रभाव भन्ने विषयमा चाहिँ सेकेन्ड राउन्ड
सुरु भएको थियो अनि त्यसमा पनि मैले आफ्नो राम्रो प्रस्तुति दिएको कारणले हामीलाई त्यहाँबाट 7 जना छान्नुभयो यानि कि हामीलाई फाइनल राउन्डको लागि 7 जनाको छनौट गर्नुभएको थियो। अन्य प्रतियोगिताहरूमा चाहिँ अब एकै दिनमा चाहिँ सम्पन्न हुने तर हाम्रो चाहिँ बिचमा पनि विभिन्न ठाउँहरूमा घुम्ने जस्तै बराज क्षेत्रमा रहेको कृषि फार्म लगुन एग्रिकल्चर प्राली रिसर्च बराज क्षेत्रमा रहेको थियो। हामीले पढेर चाहिँ इन्जिनियरै बन्नुपर्छ डक्टरै पढ्नुपर्छ अनि ती कलम चलाउने हातले चाहिँ गोबर सोर्नु हुँदैन भन्ने विचारलाई तोडेर त्यहाँका सञ्चालकज्यूले चाहिँ यति राम्रो प्रगति गर्नुभएको थियो। त्यसबाट चाहिँ हामीलाई कृषि सम्बन्धी पनि हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई त्यहाँबाट प्राप्त भयो। यसरी नै विभिन्न ठाउँहरूको भ्रमण गरेर भर्खरका एससी दिएका विद्यार्थीहरू जुन सुनौलो भविष्यतर्फ जाँदैछन् त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अनुभव अनि फराकिलो सोचहरू मिलोस् भनेर चाहिँ हामीलाई त्यहाँ भ्रमणहरू पनि गराउनु भयो। यस्तै कार्यक्रमहरू सञ्चालन हुँदै गयो। विभिन्न स्कुलहरूमा गएर हामीले त्यहाँका वातावरणहरू चिन्ने मौका पायौँ। त्यस्तै हुँदै हुँदै हाम्रो ग्रान्ड फिनाले भर्खरै सम्पन्न भयो। त्यसमा चाहिँ म फर्स्ट रनर अप हुन सफल भएँ। हामीलाई ग्रान्ड फिनालेमा चाहिँ 7 वटा टपिक दिनुभएको थियो। त्यसबाट चाहिँ हामीले फिनालेको दिनमा नै एउटा चिट्ठा तानेर हामीलाई जुन विषय पर्यो त्यसमा नै हामीले बोल्नुपर्ने थियो, जसले गर्दाखेरि हामीले एउटा मात्र विषयमा केन्द्रित भएर नबोलिकन फराकिलो तरिकाले सबै विषयको ज्ञान हुने भएको कारणले हामीलाई एउटा नयाँ सुरुवात पनि हामीबाट नै सञ्चालन भयो। अनि त्यसमा चाहिँ मेरो जलस्रोतको महत्त्व भन्ने विषय परेको थियो अनि त्यसमा मैले राम्रै प्रस्तुति दिएर चाहिँ फर्स्ट रनर अप हुन सफल भएँ। रेजिना विश्वकर्माले एससीमा 3.55 अङ्क लिएर उहाँ पास हुनुभएको छ, उत्तीर्ण हुनुभएको छ। रेजिनाजी पूर्वाञ्चल डिबिया टिभी हेरेर बस्नुहुने दर्शक त्यसै गरी तपाईँको शुभचिन्तक तपाईँ जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ प्रेरणा मिलोस् भनेर त्यो शीर्षकको चाहिँ आज जस्तैको तस्तै फेरि तपाईँले एकचोटि स्पिच गर्नु दिनुपर्ने भयो, बोल्नुपर्ने भयो, सुनाइदिनुहोस् न। फेरि पनि नमस्कार। मलाई यो सुनौलो अवसर दिनुभयो पूर्वाञ्चल डिबिआर टिभीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले ग्रान्ड फिनालेमा चाहिँ मेरो शीर्षक परेको थियो नेपालको जलस्रोतको महत्त्व भन्ने विषयमा चाहिँ मैले बोल्नुपर्ने रहेको थियो। खासमा भन्नुपर्दाखेरि मैले जुन 7 वटा विषयमा मैले आफूले अध्ययन गरेर गएको थिएँ यो विषय चाहिँ मलाई नपरिदिए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको थियो। तर पनि अब यही विषय पऱ्यो र पनि मेरो आफ्नो 100% दिएर मैले यो विषयलाई चाहिँ सामान्य देखिन्छ हेर्दाखेरि तर यसमा पनि धेरै रहस्यहरू जुटेका छन्, भित्र दबिएका छन्। त्यो हजुरहरूको सामु म प्रस्फुटन गर्न गइरहेको छु। पानी हो सर्वश्रेष्ठ सबैको प्यास मेटाउने, प्यास मात्र मेटाउन यसले सर्व प्राणी जोगाउने। जल मानव जीवनको लागि नभई नहुने अमूल्य वस्तु हो। जल बिनाको त हामी कल्पना पनि गर्न सक्दैनौँ मानवको अस्तित्वको बारेमा। नेपालमा 6000 भन्दा पनि बढी नदी नाला अनि जलका मुहानहरू रहेका छन्। नेपालको करिब 3.95% भूभाग जल सम्पदाले ओगटेको छ। नेपालको छातीमा बगिरहने जलस्रोत जस्तै कर्णालीको कर्मयोग, गण्डकीको गहनता, फेवातालको फैलावट अनि तमोरको तमासालाई सदुपयोग गर्न सके नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने अनुमान लगाइन्छ। बढ्दो वैज्ञानिक प्रविधिको साथै जलस्रोतलाई पनि सही उपयोग र प्रविधिको प्रयोग गरेर यदि कृषि क्षेत्रमा हामीले सदुपयोग गर्न सके कृषि क्षेत्रबाट नै नेपालको विकास हुने र नेपालले पनि नयाँ काँचुली फेर्ने कुरामा कुनै पनि शङ्का छैन। नेपालको जलस्रोतलाई हेर्दा सामान्य रूप लिन सकिन्छ तर यसभित्र रहेको महत्त्वलाई हामीले बिर्सिँदै आएका छौँ। नेपालको जलस्रोत अनि नेपालमा रहेका सुन्दर जलका मुहान नदी नालाहरूको प्रयोगबाट पर्यटन क्षेत्रलाई पनि आकर्षण गर्न सकिन्छ। जस्तै विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताललाई मुख्य आकर्षण बनाएर अनि ती सुन्दर नदीहरूमा प्याराग्लाइडिङ, राफ्टिङ जस्ता साहसिक खेलहरूको विकासबाट पनि हामीले पर्यटन क्षेत्रमा पनि वृद्धि गर्न सक्छौँ। नेपालमा रहेका युवाहरूको सोच यो छ कि नेपालमा कुनै रोजगारी छैन। बेरोजगारीको कारण ती हरिया पासपोर्ट हातमा हल्लाउँदै खाडीमा नै पैसाको बाढी आउँछ भन्दै गाडी धुन जान्छन् अनि त्यही छोरो बाकसमा लास बनी फर्किनुपर्छ। त्यस्तो बाकस त नेपालमा 2 वटा कदरले भित्रै छ।
महोदय, सरकार भने मेरो काका मेरो छोरी भन्दै आफन्तवादीको सिद्धान्तमा आफ्नो जडो गाडिरहेको छ। अनि युवा भने कमलको फुललाई चटक्कै बिर्सेर खाडीमा नै लासको बाकस बनी फर्किन बाध्य छन्। नेपालमा विभिन्न प्रकारका सुनौलो अवसरहरू सृजना गरिएको छ, त्यहीमा जलस्रोत पनि एक माध्यम हो। भन्न चाहिँ हामी चेतनशील प्राणी भन्छौँ, तर हाम्रो मूर्खता अनि बढ्दो सहरीकरणले गर्दा नेपालका ती सुन्दर नदीनालाहरूको अस्तित्व नै ओझेलमा पर्न गएको छ। भन्न चाहिँ जलस्रोतको धनी भन्छौँ, अनि हाम्रो देशकै जग्गा बाँझै छन्, जनता भोकै छन्, अनि गाउँ अझै अन्धकार नै छ। कहाँबाट जलस्रोतको धनी भयो हजुर? युवाको त्यो बुलन्द आवाज अनि जागरिला हात कहाँ पुगे? खाली खाडीमा पैसाको बाढी आउँछ भनेर जाँदा अरूको देशको गुलामी बन्नुभन्दा हाम्रो देशमा भएका यस्ता सुनौलो अवसरहरूलाई सदुपयोग गरेर साना साना कुरामा नै रमाउन सके अवश्य पनि हाम्रो देशको विकासले आकाश चुम्ने कुरामा कुनै शङ्का छैन। अहिलेको आवश्यकतालाई आत्मसात राखेर, हाम्रो आवश्यकताहरूलाई आत्मसात राखिकन यदि जलस्रोतको ती सुनौला अवसरहरूलाई सदुपयोग गर्न सके अनि ती बुलन्द आवाज बोकेका युवाहरूको सकारात्मक सोचलाई प्रयोगबाट पनि देशमा आउने भविष्यका समस्याहरूलाई चाहिँ अहिले नै समाधान गर्न सकिन्छ। नत्र भने नेपाली र सिङ्गो नेपाली जनताको भविष्य अन्धकारमय नहोला भन्न सकिँदैन। यदि जलविद्युतमा मात्र हामीले जलस्रोतको सही उपयोग गर्न सके गाउँ मात्र झलमल्ल होइन, देशलाई पनि समृद्ध पार्न सकिन्छ। त्यसैले अरूको देशमा गएर स्वर्ग नै जान पाए भन्दै रमाउने युवाहरू फर्क देशमै ती सुनौला जलस्रोतको अवसरहरूलाई सदुपयोग गर। सुनदेखि लसुनसम्म अर्काको भर पर्नुपर्ने समस्यालाई पनि जलस्रोतको माध्यमबाट ती सुनौला अवसरहरूको सदुपयोग गरेर बेरोजगारीको समस्यालाई जरेबाट उखाल्न सकिन्छ। त्यसैले जागौ जुटौ, जलस्रोतको उपयोगबाट नै देश विकासतर्फ लागौ भन्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। दर्शक महानुभाव, रेजिना विश्वकर्माले भने जस्तै नेपालको खोला नदी नालालाई मात्रै सदुपयोग गर्ने भने हजारौँ युवाहरू यहीँ स्वरोजगार बन्छन्। रेजिना विश्वकर्माले भने जस्तो बाकासमा आकाशमा उडेर आउनु पर्ने मान्छे बाकासमा प्याक भएर नेपाल भित्रिनु फर्किनु पर्दैन थियो होला। साँच्चै नै यो भनाइ गम्भीर छ। यो एकचोटि तपाईँले हेर्दै हुनुहुन्छ भने एकचोटि सोच्नु होला र नीति नियम कानुन बनाउने जुन राजनीतिज्ञहरू हुनुहुन्छ तपाईँहरूले एकचोटि सोच्नु होला। रेजिना विश्वकर्माको यो भनाइमा दम छ भनेर हामी पनि भन्छौँ। रेजिना यो सानै उमेरमा तपाईँहरू एसई दिने विद्यार्थी, एसई दिएर बसेको, अब भर्खर 11मा पढ्न तयारी गर्दै हुनुहुन्छ। तपाईँ फर्स्ट रनर अफ भइसक्नु भएको थियो। त्यहाँ चाहिँ विजेता भएपछि धेरै कुरो प्राप्त गर्नुभयो। के प्राप्त गर्नुभयो हाम्रो दर्शक र तपाईँको शुभचिन्तक तपाईँ जस्तै विद्यार्थीलाई पनि हौसलाको निमित्त भनिदिनुहोस् न, के प्राप्त गर्नुभयो तपाईँले विजेता भएपछि? हस्, धन्यवाद। सर्वप्रथम पूर्वाञ्चल डिबिआर टिभी हेर्नुहुने यहाँहरू दर्शकको साथै आयोजक सरलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई फर्स्टमा चाहिँ विनर हुनेलाई चाहिँ काठमाडौँमा रहेको जेबिआर कलेज अनि धरानका विभिन्न प्रसिद्ध कलेजहरूमा चाहिँ 100% छात्रवृत्तिमा अध्ययन गर्न पाउने अवसर अनि पुरस्कार चाहिँ रूपमा 8,000 दिनुभएको थियो विनरलाई, नगदको रूपमा। अनि त्यस्तै गरी आर्यन ब्युटी पार्लरमा चाहिँ यदि केटीहरू हुनुहुन्छ भने अनि उहाँहरूको सदस्य कोही परिवारमा ब्युटी पार्लर सम्बन्धी कुनै तालिम लिनको लागि उत्सुक हुनुहुन्छ, सुनौलो अवसरको खोजीमा हुनुहुनेलाई चाहिँ 50% अफ दि तालिमको प्राप्त गराउनु भएको थियो। अनि त्यसमा फर्स्ट रनरअप हुनेलाई चाहिँ धरान मेगा कलेजबाट 50% स्कलरसिपको व्यवस्थापन रहेको छ। अनि त्यसको साथै आर्यन ब्युटी पार्लरबाट चाहिँ 40% स्कलरसिपको व्यवस्था रहेको थियो। त्यसका साथै फर्स्ट रनरअपलाई चाहिँ 5,000 नगद अनि साथै ट्रफी अनि विभिन्न प्रकारका अवसरहरू पनि जुटेका छन्। तपाईँ फर्स्ट रनर अफ हुनुभयो। तपाईँले मेगा कलेजबाट 50%मा छात्रवृत्तिका साथ अध्ययन गर्ने अवसर पाउनुभयो, नगद 5,000। त्यसै गरी तपाईँको आर्यन ब्युटिसियनमा ब्युटिसियन तालिम 40% छुट र 60% चाहिँ पेमेन्ट गर्नुपर्ने। भनेपछि मेगा कलेजमा तपाईँले चाहिँ 11मा अब एडमिसन गर्दाखेरि 50% छुट
हजुर तपाईँले पाउनुभयो। तपाईँले अर्को कुरो बिर्सिनुभयो, वडा नम्बर 13 वडा कार्यालयले तपाईँहरू पढ्ने कलेज ड्रेस पनि सिलाएर उपलब्ध गराइदिने भनेर भन्नुभएको थियो। वडा अध्यक्ष वडा नम्बर 13 का नेत्र प्रसाद काफ्लेले रेजिना विश्वकर्मा वक्तित्व कलामा मात्रै होइन, कवितामा पनि प्रखर म्याच्योर्ड जस्तो देखिनुहुन्छ। त्यस्तो कविता उहाँले भन्नुहुन्छ। उहाँसँग कविता धेरै छन्, तर हामी केही कविताहरू आज उहाँलाई वाचन गराउनेछौँ, जस्तोको तस्तै तपाईँहरूलाई सेयर गर्नेछौँ। भिडियो भने अन्तिम समय हेरिदिनु होला। पूर्वाञ्चल डिबिआर टिभीलाई तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा पनि बसेर हेर्न सक्नुहुन्छ, तर तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। र पूर्वाञ्चल डिबिआर टिभी अहिले भर्खरै हेर्दै हुनुहुन्छ भने पूर्वाञ्चल डिबिआर टिभीलाई अहिले सब्सक्राइबको आवश्यकता छ। आफ्नै टिभी आफ्नै च्यानल सम्झेर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल पनि दबाइदिनु होला भन्दै अबको पालो रेजिना विश्वकर्माको कविता हामी यहाँलाई सुनाउनेछौँ। रेजिनाजी केही कविताहरू आज हाम्रो दर्शकलाई पूर्वाञ्चल डिबिआर टिभी तपाईँको शुभचिन्तकलाई पनि सुनाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अबको पालो तपाईँको कविता जाओस्। पूर्वाञ्चल डिबिआर टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेलाई धन्यवाद। जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले कृपया सब्सक्राइब गरिदिनुहोला। मेरो कविताको शीर्षक रहेको छ बिचरी नारी तिमी। कोखबाट फालिन्छौ नारी तिमी, कोखबाट फालिन्छौ नारी तिमी, आफ्नो घरमै बलात्कृत हुन्छौ नारी तिमी। कोखबाट फालिन्छौ नारी तिमी, आफ्नो घरमै बलात्कृत हुन्छौ नारी तिमी। काटिन्छ नराम्रा कुरा तिम्रो चोक चोकमा, काटिन्छ नराम्रा कुरा तिम्रो चोक चोकमा, पारिन्छ तल तिमीलाई हरेक थोकमा, पारिन्छ तल तिमीलाई हरेक थोकमा। चार पर्खालको कुनामा पारी, चार पर्खालको कुनामा पारी, अझै थुनिएका होलान् कति बुहारी। मन्दिरमा गए सती देवी अरे, मन्दिरमा गए सती देवी अरे, तर किन घरभित्रै बिचारी नारी छरे, तर किन घरभित्रै बिचारी नारी छरे। कहिले राख्छन् तिमीलाई देउकी बनाएर, कहिले राख्छन् तिमीलाई देउकी बनाएर, फालिन्छ किन तिम्रै अधिकार बिचल्ली बनाएर, फालिन्छ किन तिम्रै अधिकार बिचल्ली बनाएर। नारीले नै बनाए समाज सबल, नारीले नै बनाए समाज सबल, तर किन भनिन्छ यहाँ पुरुष नै अबल, तर किन भनिन्छ यहाँ पुरुष नै अबल। महिनावारीको बेला छाउमा राखिन्छ, महिनावारीको बेला छाउमा राखिन्छ, लुट्नलाई सरी त्यही छाउमा किन पसिन्छ। खोसिन्छ कति अस्तित्व नारी तिम्रो, खोसिन्छ कति अस्तित्व नारी तिम्रो, गर्दैनन् कोही हित बिचारी नारी तिम्रो, गर्दैनन् कोही हित बिचारी नारी तिम्रो। न त छ बुबाको सम्पत्ति नै तिमीलाई, न त छ बुबाको सम्पत्ति नै तिमीलाई, छ त केवल एउटा आशा तिमीमा, अत्याचारको दाग नलगाउन हामीमा, अत्याचारको दाग नलगाउन हामीमा। उनले चाहेर नै तिमी राम्रो बाटोमा हिँड्न सक्छौ, उनले चाहेर नै तिमी राम्रो बाटोमा हिँड्न सक्छौ, तर आज किन तिमी भिन्नता नारीमा देखाउँछौ, तर आज किन तिमी भिन्नता नारीमा देखाउँछौ। तिमी एक्लै र उनी एक्लै होइन, तिमी एक्लै र उनी एक्लै होइन, दुवै सँगै मिली अघि बढ, दुवै सँगै मिली संसारको निम्ति महान काम गर, दुवै सँगै मिली संसारको निम्ति महान काम गर। धन्यवाद। मैले चाहिँ नारी सम्बन्धी, नारीले भोग्नु परेका पीडा, अत्याचार अनि विभिन्न प्रकारका शोषणहरूलाई समेटेर एउटा कविता सृजना गरेको थिएँ। हजुरहरूको माझ मैले प्रस्फुटन गरिसकेँ। अब त्यस्तै गरी अर्को एउटा कविता लिएर आएको छु। त्यसको शीर्षक रहेको छ शान्तिको कामना। रोहिरहेछिन् नेपाल आमा, रोहिरहेछिन् नेपाल आमा, आज आफ्नै सन्तान लडेको देखेर, रोहिरहेछिन् जनता आज भोकले मरेको देखेर, रोहिरहेछन् जनता आज भोकले मरेको देखेर। चिच्याई चिच्याई भन्दैछिन् नेपाल आमा, चिच्याई चिच्याई भन्दैछिन् नेपाल आमा, भन्दै मेरो सन्तान मेरो एकै कोखको सन्तान, जन्माएकी होइन मैले, जन्माएकी होइन मैले लडाइँ गर्नलाई, जन्माएकी होइन मैले क्रान्ति फैलाउनलाई, जन्माएकी होइन मैले क्रान्ति फैलाउनलाई।
सपना त छ हजुर, सपना त छ हजुर, सारा नेपाली बसुन मिलेर, आमाको इच्छा सन्तानहरूले बुझुन खुलेर, आमाको इच्छा सन्तानहरूले बुझुन खुलेर। नहोस् कतै लडाई र युद्ध, नहोस् कतै लडाई र युद्ध, नहोस् स्वार्थको जित, क्रान्तिलाई छोडी बनाउन शान्तिलाई मित्र, क्रान्तिलाई छोडी बनाउन शान्तिलाई मित्र। हामी नै हो अब नयाँ इतिहास रच्ने, पाइला त्यसै रोकिँदैन अन्धकारलाई चिर्नेहरूको, कथा त्यसै सिद्धिँदैन अमित प्रेरणा दिनेहरूको, कथा त्यसै सिद्धिँदैन अमित प्रेरणा दिनेहरूको। कदम अघि चाल्दा चाल्दै, कदम अघि चाल्दा चाल्दै लाख बाधा आइपर्छ, सँगै सास लिने सँगै धोकेबाज आइपर्छ, सँगै सास लिने सँगै धोकेबाज आइपर्छ। जति जति चोट लाग्छ त्यति तिमी मुस्कुराऊ, जति जति चोट लाग्छ त्यति तिमी मुस्कुराऊ, पटक पटक लडिन्छ नि उठ्न सक्ने बानी लगाऊ, किनकि आज गुमाए सबै तर गम छैन कतै, सारा आर्जन रितियो तर कम छैन कतै, जित्नको लागि सारा संसार बाँकी छन् यहाँ, जित्नको लागि सारा संसार बाँकी छन् यहाँ, यति भए फेरि सुरुवात गर्न काफी छ यहाँ, यति भए फेरि सुरुवात गर्न काफी छ यहाँ। धन्यवाद। दर्शक महानुभाव, रेजिना विश्वकर्माले आफ्नो स्पिच मात्रै होइन कविता पनि सुनाइसक्नु भएको छ, तपाईँले सुनिसक्नु भएको छ। आजको बसाइबाट हामी छुट्टिने भएको छ। फेरि अवसर मिल्यो भने रेजिना विश्वकर्माको स्पिच र कविता हामी पूर्वाञ्चल डिबिआर टिभीमा यहाँहरू माझ सेयर गर्नेछौँ। रेजिनाजी, तपाईँ एसई दिएर बसेको विद्यार्थी, भर्खर 11मा पढ्दै हुनुहुन्छ, तर तपाईँको भाषण, तपाईँको कविता दमदार छ। यहाँको सफलताको शुभकामना, तपाईँको उन्नति प्रगति भएको हामी हेर्छौँ र तपाईँको शुभचिन्तनले त्यही आशा अपेक्षा गर्नुभएको होला। यसरी नै प्रगति गर्दै जानुहोस्। आजको यो विशेष कार्यक्रममा हामी छुट्टिने बेला भएको छ, जाने बेलामा यहाँको भनाइ केही छ कि? हस्, धन्यवाद सरलाई। पूर्वाञ्चल डिबिआर टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा म जाँदा जाँदै एउटा सानो भनाइ राख्न चाहन्छु। भनाइ त धेरै छन्, तर समयले डाँडा काटेको हुनाले एउटा छोटो मिठो एउटा राख्न चाहन्छु कि हामी बेरोजगार भयो भन्दैमा खाडी माने पैसाको बाढी आउँछ भन्दै गाडी धुन होइन, स्वदेशमा रहेका यस्ता सुनौलो अवसरहरू छन्। प्राकृतिकको धनी अनि कृषि प्रधान देश भन्ने परिचित छ। हाम्रो जागरिला हातहरूले ती बाँझा बारीलाई हरियो पार्न सके, हाम्रो स्वदेशको सुनौलो मुहार फेर्न सकिन्छ। त्यसैले हामी पछि हटेर होइन, डटेर अघि बढौँ, जागौ जुटौ, एकसाथ भई देश विकासतर्फ लागौ भन्न चाहन्छु। विद्यार्थीहरूले पनि यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूमा पनि म भन्न चाहन्छु कि आफूभित्र भएका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्नुहोस्। भनिन्छ डरलाई पनि जित्न सकिएन भने कहिले पनि सफलता हासिल पाउन सकिँदैन। त्यसैले डराउने होइन, डरलाई पनि जित्न सिक्नुहोस्। रेजिनाजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद सरलाई। पूर्वाञ्चल डिबिआर टिभीमा मलाई आउने अवसर दिनुभयो। मेरा साना भनाइहरूले पनि हजुरहरूलाई केही सकारात्मक प्रभाव पर्ने म विश्वास गर्दछु। आगामी दिनहरूमा पनि यसरी नै आउँदै हजुरहरूमा एउटा राम्रा भनाइहरू ल्याउने म विश्वास गर्दछु। मलाई विश्वास छ पूर्वाञ्चल डिबिआर टिभीले मलाई स्पेस दिनुहुनेछ। हस्, धन्यवाद। हस्, धन्यवाद सर। दर्शक महानुभाव, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? एसी दिएर बसेका यी साना भाइ बहिनीहरूले यस्तो दमदार आफ्नो स्पिच दिँदा, कविता भन्दा तपाईँहरूलाई लाग्न सक्छ म्याचोड साँच्चै नै दमदार रहेछ। हामीले उहाँहरूको कार्यक्रममा हेऱ्यौँ, सुन्यौँ र यी भाइ बहिनीहरूलाई हौसलाको निमित्त भए पनि हामीले पूर्वाञ्चल डिबिआर टिभीमा स्पेस दिनुपर्छ भन्ने लाग्यो। रेजिना विश्वकर्माको सानो अन्तर्वार्तासँगै उहाँले जित्नु भएको शीर्षकको जुन स्पिच त्यो पनि हामीले यहाँलाई सुनायौँ र कविता पनि हामीले उहाँलाई सुनायौँ। आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु, ग्रुपमा सेयर गरिदिनु होला र तपाईँले यो भिडियो सेयर गरिदिनु भयो भने रेजिना विश्वकर्मा जस्तो अरू विद्यार्थीहरू पनि यसरी निखारिनु पर्ने रहेछ, तिखारिनु पर्ने रहेछ। शिक्षा मात्रै होइन, अरू पाटोमा पनि लाग्नुपर्ने रहेछ भन्ने उहाँहरूलाई पनि प्रेरणा मिलोस् भन्नको निमित्त यो भिडियोलाई सेयर गरिदिनु हुन यहाँलाई मैले अनुरोध गरेँ। आजको बसाइबाट छुट्टिने बेला भएको छ। कोभिड कोरोना भाइरसका कारण नेपालीले मात्रै होइन, विश्वभरका मानिसलाई
तनाव दिएको छ, सबैको टाउको दुखेको विषय बनेको छ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ जस्तो अवस्थामा रहनु भएको छ खुसी रहनुहोला, सुखी रहनुहोला। यहाँको बाँकी दिन सफल र शुभ बितोस् भन्दै आफ्नो आफन्तलाई बचाउनुहोला, कोरोना भाइरस र कोभिड-19 यो रोगबाट बच्नुहोला भन्दै बाँकी दिन यहाँको शुभ बितोस् भन्ने कामनासहित आजको विशेष कार्यक्रम सञ्चालक दिलबहादुर राई अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।